निर्वाचन सम्पन्न भएको छ, मैले निर्वाचनमै जानुपर्छ भन्ने मेरो धारणा थियो। त्यो चाहिँ निर्वाचन भएकोमा मेरो धारणा अनुरूप नै भएको भन्ने ठानेको छु। तर यो निर्वाचनको क्रममा केही कुराहरू भएका छन्, दुई चारवटा। ती कुराहरूको पनि मैले सार्वजनिक आलोचना गरेका छु। जस्तै हाम्रो पार्टीको आचार संहिता, निर्वाचन आयोगको आचार संहिता अनुसार त्यो एउटा कुनै समूहगत सूची बाँड्न नपाउने भन्ने थियो, त्यो बाहिर बाँडियो र त्यसलाई मैले निर्वाचन आयोगमा पनि आपत्ति जनाएँ। यहाँको सुरक्षाकर्मीलाई पनि भने, अलि एक रिम जति त्यो समातेर पनि यहाँ सुरक्षाकर्मीले बुझाए, तैपनि त्यहाँ बन्द भएन। र त्यस्तो कुरा नगरौँ भन्ने साथीहरूमाथि त्यहाँ अलिकति हातपात पनि गर्न खोज्नु बाहिर, त्यसलाई कति हामीले आपत्ति जनाइसकेका छौँ सार्वजनिक रूपमा, त्यो गलत हो। त्यसै गरी यहाँ एक दुईवटा अलिकति अर्कै खालको पर्यवेक्षक के भनेर सदस्यता फरक परेको त्यो धेरै त होइन, त्यस्तो पनि भयो तर त्यसलाई रोकियो। अब त्यसबाहेक अरू, अब यो यन्त्र उपकरण पहिलोचोटि प्रयोग भए हुनाले अब यो राम्रै होला भन्ने मैले ठानेको छु, किनभने यसको पहिलो अनुभव छैन। अहिले हामी अब अनुभव गरौँ, पत्रकार साथीहरू त्यसलाई सुस्थ ढङ्गले हेर्नुहोस्। अहिले यसको व्यवस्थापनको पक्षमा मेरो कुरा यति नै हो। अब मतगणनाको लागि अहिले भर्खरै कमसेकम अहिले अन्तिम कुरा त आउनु बाँकी छ, तर यो मेरो कुनै अन्तिम तथ्याङ्क होइन है फेरि, किनभने तर मोटामोटी 2092 मोटामोटी त्यस्तो खसेको भन्ने मैले त्यहाँ जानकारी प्राप्त गरिरहेको छु। तर त्यो प्रत्येक यन्त्र उपकरणबाट कति भयो त्यो जोडेर ठ्याक्कै निकालेपछि मात्रै त्यो अन्तिम हो भन्ने हुन्छ। त्यो अहिले मुचुल्काको काम हुँदैछ, त्यो मुचुल्काको काम सम्पन्न भइसकेपछि अनि मतगणनाको काम हुन्छ। उपकरण प्रयोग गर्ने भावनाले, यन्त्र प्रयोग गर्ने भावनाले त्यो छिटै नै हुन्छ भन्ने आशा गरिरहेको छु। 2 घन्टाभित्र सबै होला कि भन्ने मैले कुरा सुन्दा अपेक्षा गरिरहेको छु। म यो केन्द्रीय सदस्यकोमा स्पष्ट गर्न चाहन्छु, हाम्रो यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने, म त अध्यक्षको उम्मेदवार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने, तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ। म्यानेज गर्न नसक्दा, कार्यतालिका अनुसार हिँड्न नसक्दा हामीलाई अलिकति लम्बियो महाधिवेशन। लम्बिँदाखेरि हाम्रो व्यवस्थापनमा केही त्रुटि भयो होला, प्रतिनिधिहरूलाई खानपिनमा समस्या होला, कहीँ बस्नुलाई समस्या होला, स्वयंसेवक या अरू हामीले जसको निम्ति हामीले जसलाई अतिथि बनाएर यहाँ ल्याएका थियौँ उहाँहरू सबैलाई केही न केही कठिनाई भएको छ। यहाँ विभिन्न समितिमा यसलाई अन्यथा रूपमा नलिनुहोस्। अन्ततगत यो महाधिवेशन सम्पन्न भएको छ र सफलतापूर्वक एउटा उत्साहका साथ सम्पन्न हुँदैछ। यसैलाई हामीले चाहिँ के भने विजय र उत्सवको रूपमा लिनुपर्छ, यसको सफलताको रूपमा लिनुपर्छ। कमजोरी जरुरै पनि मैले अघि भने जस्तो केही भएका छन्। म आफै पनि मूल व्यवस्थापन समितिको सह संयोजक, मैले पनि देखिरहेको छु कतिपय हाम्रो बसमा पनि थिएन या बसमा भए पनि हामीले कतिपय कुरा गर्न नसक्ने स्थिति भयो। यहाँ त यो त इन्टरनेसनल यो होटलहरूको चाहिँ के भने इन्टरनेसनल बुकिङ हुने गर्छ, हाम्रो बसमा छैन, होटलवालाले पनि दिन सक्दैन। बाहिरबाट बुकिङ गरेर आयो भने अर्कालाई बुकिङ दिइसकेपछि उनलाई नदिएर हामीलाई दिनलाई समय लम्ब्याउनलाई गाह्रो पर्छ। त्यो हामीले पहिल्यै रिक्वेस्ट गरेका थियौँ, तर पनि विभिन्न रूपले यहाँ म्यानेज गर्नुभएको छ। त्यसको लागि मतदान सकिएको लगत्तै केही मुजुल्काहरू उठाएर अनि मत यो चाहिँ गणनाको कारण थालनी हुन्छ। अब निर्वाचन आयोगले भनेअनुसार बढीमा 1.5-2 घन्टाभित्र मुजुल्का उठाएर मत गणना सुरु भएको, 1.5-2 घन्टाभित्रमा मत परिणाम सार्वजनिक हुनसक्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसपछि यहाँहरू थाहा यता आयोजकको लापरवाहीले गर्दाखेरि चाहिँ ढिला सूचीले गर्दा चाहिँ धेरै मतदाताहरू चाहिँ हिजो नै फर्किसकेको छ, आज बिहान नै फर्किसक्यो, धेरै जिल्लाको प्रतिनिधिहरू जस्तो लालबाबु पण्डित हिजै फर्किसक्नु भएको छ, जस्तै अहिले तपाईँले भन्नुभयो 53 भन्नुभयो, आज धेरै 40-50 जना त अनुपस्थित भएको देखियो, किन यस्तो भयो? त्यो होइन त, मैले भनेको गणित पहिला भन्नु न, 2079 मतदान गरेको छ भने यो अन्तिम लट अरू 50-60 जनाभन्दा बढी यहाँ मतदान गरिदिनु हुन्छ भने चाहिँ तपाईँको डाटा नै फेल खायो।